आज भगवानले भन्नुभयो पाण्डवहरूसँग, हे युधिष्ठिर दाजु, हे भीम, हे अर्जुन, आज माताले त मलाई भगवान भन्नुभएको छ, म त भगवान हुँ रे। भगवानसँग त वरदान माग्ने गर्छन्, मसँग वरदान माग्नुहोस्। अब सबैले कर्मैसँग वरदान माग्दै गए। युधिष्ठिरले वरदान माग्छन्, अरे हे भगवान, मलाई सबैले धर्मराज भन्छन्, सधैँभरि म धर्मको नीतिमा चल्न सकूँ। सबैले आफ्नो आफ्नो एउटा एउटा वरदान माग्दै गए। अन्तिममा पालो आयो कुन्तीको। अब कुन्तीले यस्तो वरदान मागिन् सज्जन, न भूतो न भविष्यति, न पहिला कसैले त्यस्तो वरदान माग्न सक्यो, न पछि नै कसैले माग्न सक्छ, न अहिले कसैले मागेको छ। के मागिन् कुन्तीले? कुन्तीले भन्छन्, हे प्रभु, यदि हजुरले मलाई दिनै चाहनुहुन्छ भने मेरो जीवनमा दुःखमाथि दुःख, दुःखमाथि दुःख, दुःखै दुःखको पहाड आइलागोस्, मलाई दुःख दिनुहोला। विपदः सन्तु नः सस्वद तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत्स्यात् अपुनर्भवदर्शनम्। हे भगवान, यदि मलाई हजुरले दिन चाहनुहुन्छ भने मेरो जीवनमा दुःख दिनुहोला। किनभने जबसम्म हाम्रो जीवनमा सुख थियो र दुःख थियो, महाभारतको त्यो दुःखलाई, कष्टलाई हामी सहन परेको थियो, त्यति बेला हजुर हाम्रो साथमा हुनुहुन्थ्यो। अब युद्धमा हामी विजय भयौँ, अब केही शान्तिले सास फेर्ने बेला आएको छ, अब केही आनन्दले बस्ने बेला आएको छ। हजुरले हामीलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ। हजुर बिनाको सुख चाहिँदैन मलाई। यदि दिनुहुन्छ भने दुःख दिनुहोस्, तर हजुरको साथ कहिल्यै पनि नछुटोस्। अरू मैले के मागौँ र? बडा दिव्य तरिकाले पुकार गर्छन्, के मागौँ घनश्याम, तिमीसँग के मागौँ, के मागौँ घनश्याम, तिमीसँग के मागौँ, के मागौँ घनश्याम, तिमीसँग के मागौँ। हीरा मोती मागौँ भने छैन मलाई काम, हीरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रो नाम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रो नाम। के मागौँ घनश्याम, तिमीसँग के मागौँ, के मागौँ घनश्याम, तिमीसँग के मागौँ। जय हो।
जति धन भए पनि पाइने होइन लाना, जति धन भए पनि पाइने होइन लाना, तुच्छ धनमा नगरौँ है हामीले अभिमान, तुच्छ धनमा नगरौँ है हामीले अभिमान। के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ। जय हो। सधैँ हमले रोज्नु पर्छ मुक्ति हुने बाटो, सधैँ हमले रोज्नु पर्छ मुक्ति हुने बाटो। सबै धाम त्यागिदिउँ परम धामको साटो, सबै धाम त्यागिदिउँ परम धामको साटो। के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ, तिमीसँग के मागौँ, तिमीसँग के मागौँ, तिमीसँग के मागौँ। भोले भक्तवत्सल भगवान को जय, राधा सर्वेश्वर भगवान को जय। यसरी कुन्ती माताले पुकार गर्नुभयो। हिँड्न लागिसक्नु भएको थियो, भगवान द्वारका जान लागिसक्नु भएको थियो। बस माताको पुकारले अरू एक दिन त्यहाँ रोकिनुभयो। भीष्म पितामहले उहाँ प्रतीक्षा गरेर बसिरहनु भएको छ। भीष्म पितामहको पासमा गएर बडा दिव्य दर्शन भगवानले दिनुहुन्छ र भीष्म पितामहले पनि आज पाण्डवहरूलाई राजधर्म दान धर्मको विषयमा बडा सुन्दर उपदेश दिनुभएको छ। दान धर्मान राजधर्मान मोक्ष धर्मान विवागशः स्त्री धर्मान भगवत धर्मान समाशव्याशयोगतः। हे पाण्डव हो, राजा भएर बसिसकेपछि राजाको त्यो कर्तव्य हुन्छ येन केन प्रकारेण जसरी भए पनि आफ्ना प्रजाहरूलाई सुख दिनु पर्दछ। कहिल्यै पनि प्रजाहरूको शोषण गर्नु हुँदैन र खूब राजा भएपछि खूब धन सम्पत्ति आर्जन गर्नुपर्छ, जोड्नुपर्छ। तर आफूले कमाएको त्यो सम्पत्तिबाट दशांश दान पनि गर्नुपर्दछ। जबसम्म हामीले दान गर्दैनौँ तबसम्म धनको शुद्धि हुँदैन। जब जीवनको उत्तरार्ध आउँछ, बस मर्ने बेलासम्म त्यही राजगद्दी सम्हाल्ने त्यो राजगद्दीको लोभमा बस्नु हुँदैन। जीवनको उत्तरार्ध आएपछि नयाँ पिँढीलाई राजसत्ता सुम्पेर आफू आफ्नो मुक्तिको मार्गलाई अवलम्बन गर्नुपर्दछ। हाम्रो देशमा जस्तो 80-84 वर्ष पुग्ने बेलासम्म पनि त्यो कुर्चीको माया मानेर बसिरहनु हुँदैन अरे क्या। जीवनको उत्तरार्ध लागेपछि आफ्नो मुक्तिको मार्ग खोज्नु पर्दछ। राजधर्मान मोक्ष धर्मान
आदि आदि स्त्री धर्मान स्त्रीहरूको धर्म ले स्त्रीहरूले आफ्नो धर्मको निभाउनु पर्दछ। बडा सुन्दर ज्ञान यहाँ दिनुभएको छ। अन्त्यमा भीष्म पितामहले भगवानको स्तुति गर्दै भन्नुहुन्छ, इतिमति रूपकल्पिता तृष्णा भगवती सात्वतपं वगे गवे विभुम्ने स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। हे भगवान, मेरी एउटा कन्या छन्, छोरी छन्। मेरी छोरी कन्याको विवाह मैले हजुरसँग गरिदिन चाहन्छु भनेर भीष्म पितामहले भन्नुहुन्छ। सबै दङ्ग परे। जो आबाल ब्रह्मचारी भीष्म पितामह हुनुहुन्थ्यो, विवाह नै गर्नुभएको थिएन भने कन्या कहाँबाट आएन? सबै दङ्ग परे। अरे भीष्म पितामह, हजुरको छोरी पुत्रीको कुरा गर्दै हुनुहुन्छ, कहाँबाट आएन त्यो हजुरको पुत्री? भगवानले भन्नुहुन्छ, चलो ठिक छ, जहाँबाट आए पनि पुत्री रहेछन् हजुरको छोरी। अब छोरीको विवाह गर्ने कुरा त गर्नु हो, त्यो छोरीलाई कहिले सोध्नु भएको छ? मलाई उनले राम्रो मान्छन् कि मान्दिनन्, के थाहा अन्तै तयारी गरेर बसिसकेकी छन् कि हैन? अथवा उनको सोचाइ के छ, उनको लक्ष्य कस्तो छ? घरमा छोरी विवाहको लागि योग्य बनेकी छन् भने आफ्नो सुरले कुरा नचलाउनु अरे। कमसे कम पहिला छोरीसँग सल्लाह लिनुपर्छ। ए छोरी, यस्तो यस्तो कुरा आएको छ, के गर्ने होला, तिम्रो के छ विचार? छोरीसँग राम्रोसँग सल्लाह लिनुपर्छ पहिला। आफ्नो मनमर्जीले कार्य गर्नुभयो भने 6 महिनामा डिभोर्स हुन बेर लाग्दैन फेरि। भोले भक्तवत्सल भगवानको अचाल धेरै यस्तो काण्डहरू सुन्नु भएको छ कि छैन है? त्यही भएर पहिले नै राम्रोसँग बुझ्नु। भगवानले पनि भन्दै हुनुहुन्छ, हे पितामह, कन्याको विवाह गर्ने कुरा त गर्दै हुनुहुन्छ, तर एकपटक सोध्नुभयो कन्याले कस्तो आफ्नो वर चाहेकी छन्? विदेश जानेवाला खोजेकी छन् कि सरकारी जागिर गर्नेवाला खोजेकी छन् कि सँगसँगै उतै अमेरिकातिर सँगै लिएर जानेवाला खोजेकी छन् कि? छोरीको मनाशय बुझ्नु भएको छ कि छैन? मनोसाय नबुझिकन हुँदैन। भीष्म पितामहले भन्नुहुन्छ, हे भगवान, विवाह योग्य कन्याले अनि त्यो घरका व्यक्तिहरूले, ओडस पडोसका छिमेकीहरूले के चाहन्छन् त्यो पनि थाहा छ मलाई। त्यो अनुभव राम्रोसँग छ। त्यसै म यो दाढी फुलेका होइनन्, त्यसै म वृद्ध भएको होइन। कन्यावरयते रूपम माता वित्तं पिता श्रुतं बान्धवा कुलमिक्षन्ते मिष्ठान्ने मितरे जना। विवाह योग्य भएकी कन्याले के चाहन्छन् त? कस्तो आफ्नो श्रीमान हुनेवाला आफ्नो पति कस्तो होस् भनेर चाहन्छन् अरे भन्दा, कन्या वरयते रूपम, मेरो हुनेवाला पति, मेरो हुनेवाला जीवन साथी अत्यन्तै सुन्दर होस्, ह्यान्डसम होस्। सँगै हिँडेको बेलामा पनि अरूले भनिदिउन् अरे, ओहो फलाने कहाँबाट भेटिसौ, यति राम्रो, खुब सबैले प्रशंसा गरिदिउन् अरे। बडा सुन्दर भइदिए हुन्थ्यो मेरो हुनेवाला पतिदेव भन्ने कन्याको विशेष त्यो कामना हुन्छ अरे। अब हे भगवान, यो त्रिभुवनमा हजुरभन्दा सुन्दर अरू को नै छ र? संसारमा अब हजुर कन्याहरूले हेर्ने भनेको सुन्दरता हो 1 नम्बरमा। अब यो संसारमा हजुरभन्दा सुन्दर अरू कोही हुनै सक्दैन। कन्यालाई मन नपर्ने कुरै छैन। अर्को कुरा, अब माता पिताले के हेर्छन् त भन्दाखेरि, माता वित्तम, आफ्नो छोरीको विवाह गर्ने बेला भएपछि त्यो छोरीकी आमाले के हेर्नुहुन्छ अरे भने, मेरो छोरीको विवाह हुने ठाउँ बडा धनवान हुनुपर्छ, खुब सम्पत्तिवाला हुनुपर्छ। मेरो छोरीलाई गर गहनाको कमी हुनु हुँदैन है। रानीहार, जेठी तिलरी, माइली तिलरी, साइली तिलरी, काइली तिलरी, कानमा यता कता नाकमा है, हातमा चारैतिर खुब गर गहनाले छोपिनुपर्छ। प्रत्येक सालको नयाँ नयाँ डिजाइनले गर गहना भरिपूर्ण हुनुपर्छ। मेरो छोरीको 2-4 जना दास दासीहरू हुनुपर्छ।
कुनै गाह्रो दुःख कष्ट भोग्नु हुँदैन मेरी छोरीले, खूब धनवान राम्रो सम्पत्तिवान परिवार हुनुपर्छ भन्ने आमाको विचार हुन्छ। अनि बुबाको पिता श्रुतम, मेरो हुनेवाला ज्वाइँ कतिको पढे लेखेको हुनुहुन्छ त, धन सम्पत्ति नभएर केही हुँदैन, तर ज्ञानवान हुनुपर्दछ। यदि पढे लेखेको छन्, आफ्नो खुट्टामा उभिन सक्ने भएका छन् भने धन भनेको सम्पत्ति भनेको त आफै कमाउँछन्, कुनै ठुलो कुरा होइन, तर अत्यन्त विद्वान हुनुपर्दछ, पढे लेखेको हुनुपर्दछ, ज्ञानी हुनुपर्दछ भन्ने सोचेका हुन्छन् अरे पिताले। बान्धवा कुलमिच्छन्ते मिष्ठान्ने मितरे जना। अब दाजुभाइहरूले के सोच्छन् त भन्दाखेरि हाम्रो बहिनीको विवाह हुने ठाउँ अत्यन्त कुल घर खानदान राम्रो भएको हुनुपर्छ। अब 2-4 वर्षमा बुबा आमा त जानुहुन्छ, अब जीवनभरि त्यो सम्बन्ध निभाउने त हामीहरूले हो। यदि कुनै दाग लागेको त छैन, यदि कसैले त्यस्तो नराम्रो वचन त लगाउँदैनन्, ओहो फलानो यस्तो ठाउँमा विवाह गर्यौ भनेर कतैबाट अब्जस त आउँदैन, के कस्तो छ उनीहरूको कुल घर खानदान त्यो हेर्छन् अरे दाजुभाइले। अनि छरछिमेकीहरू अथवा जन्तीहरूले के हेर्छन् त भन्दाखेरि कन्याको विवाहमा जन्तीहरूले अथवा छोराको विवाहमा त्यो जाने सँगै जाने जन्तीहरूले सबैभन्दा पहिला के खाने कुरा छ, आइसक्रिम कहाँनिर छ, लड्डु कहाँनिर राखेको छ, कुन पङ्क्तिमा बडा मिठो मिठो चिजहरू छ, कतातिर के छ, मिष्ठान्नका कुराहरू हेर्छन् अरे जन्तीहरूले। अरू न त तिनीहरूलाई बेहुलासँग मतलब हुन्छ, न बेहुलीसँग मतलब हुन्छ, न दाइजोसँग मतलब हुन्छ, केही हुँदैन। खानेकुरा के छ त्यहाँ, मिठा मिठा कुराहरू के छन् भनेर सब त्यही नजर त्यतै घुमिरहेको हुन्छ अरे जन्तीहरूको, छरछिमेकीहरूको। बान्धवा कुलमिक्षन्ते मिष्ठान्ने मितरे मिष्ठान्न मितरे जनाहा भनेको छ। हे भगवान, त्यही भएर मैले विवाहको बेलामा के कस्ता चिजहरू चाहिन्छन् सबै बुझेको छु, यी सबै कुरामा केही कमी छैन हजुरसँग। त्यही भएर मेरी कन्याले पक्कै पनि हजुरलाई राम्रो मानेर वर्णन गर्नेछन्, कुनै पनि यसमा दुविधा छैन। बस मेरी कन्याको विवाहमा हजुरसँग गरिदिन चाहन्छु। कुन कन्या त भन्दाखेरि इति मति रूपकल्पिता वितृष्णा, यो मति रूपी कन्या, बुद्धि रूपी कन्यालाई म हजुरसँग विवाह गराइदिन चाहन्छु भन्नुभयो। भोले भक्तवत्सल भगवानको बस त्यसपछि मैले हजुरको प्रतीक्षा गरेर बसेको मेरो प्रतीक्षाको घडी पूर्ण हुनेछ। अन्तिम समयमा गङ्गाजीको त्यो तट होस्, जमुनाको तट होस्, त्यो वंशी वट होस्, हजुरको दिव्य छवि मेरो अगाडि होस्, हजुरको त्यो मुसुक्क मुस्कुराउँदै गरेको त्यो दिव्य छविलाई हेर्दा हेर्दै मेरो प्राण मैले त्याग्न सकूँ। बस यति मात्रै मलाई वरदान दिनुहोला, अरू मलाई केही चाहिएको छैन प्रभु भनेर भगवानको त्यो दिव्य मुसुक्क मुस्कुराउँदै गरेको त्यो दिव्य छविको दर्शन गर्दा गर्दै भीष्म पितामहको त्यो पाँच भौतिक शरीरबाट एउटा दिव्य तेज निस्क्यो, भगवानको चरणमा गएर विलीन भयो। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरिहर भगवानको। बस हाम्रो यो शरीर पनि 2 दिनको यो शरीर छ, माटोमा मिलेर जान्छ। 5 भौतिक यो शरीर हो हाम्रो। एक दिन माटोको तत्त्व माटोमा गएर मिल्छ, पृथ्वीको तत्त्व पृथ्वीमा, जलको तत्त्व जलमा, वायुको तत्त्व वायुमै गएर मिल्ने हो। बस केही रहँदैन यो संसारमा। त्यही भएर 2 दिन यो संसारमा भगवानको भजन गरेर आफूलाई कृतार्थ गर्नुपर्दछ। भोले हरिहर भगवानको, श्याम सुन्दर भगवानको। जब तक रहन्छ जिन्दगी फुर्सद हुँदैन काममा, यस्तो समय निकालौं साथी, प्रेम गरौं श्री राममा। भगवानमा हाम्रो प्रेम होस्, गति होस्। प्रभुसँग फेरि यो प्रार्थना गरौं सज्जन हामीहरूले, अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, मूर्खै भएर पनि प्रभु म त दास नै छु।
वल्झी रहेछ मनभित्र दुखेको घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे प्रभु, हे भगवान, यो संसारमा जन्म लिएर आयौँ, विषय वासना घर व्यवहार आदि इत्यादि सारा यो बन्धनले हामीलाई बाँधेको छ। अनेक अनेक प्रकारका दुःखहरू कष्टहरू अशान्तिले छोपेको छ जीवनमा। बस हजुरले शान्तिको त्यो कृपा रूपी दृष्टिले हामीहरूलाई हेरेर शान्ति रसको सरिता बहाउनुहोला। हामी सबै हजुरको चरणमा शरणमा आएका छौँ, शरणमा आएकालाई ग्रहण गर्नुहोला भनेर सबैले प्रार्थना गरौँ। र जति बेरसम्म कथा सुन्छौँ ध्यानले सुनौँ, एउटा कुरा मात्रै भए पनि बुझेर जाउँ। सबै भागवत याद हुनु पर्दैन सज्जन, भागवतको एउटा प्रसङ्ग राम्रोसँग सुन्यौँ भने त्यसैले हाम्रो कल्याण गर्छ। कथा सुन्ने श्रोता 3 प्रकारका हुन्छन् अरे क्या। अब हजुरहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ आफै बुझ्नु होला। कथा सुन्ने श्रोता 3 प्रकारका हुन्छन्। एउटाको नाम हो श्रोता, अर्कोको नाम हो श्रोता, अर्कोको नाम हो सरौता। 3 प्रकारका हुन्छन् सुन्नेवाला व्यक्तिहरू। हजुर कुन समूहमा पर्नुहुन्छ विचार गर्नुहोला। म भन्छु ती 3 प्रकारका श्रोता कस्ता कस्ता हुन्छन्। 1 नम्बरका श्रोता कथा सुरु हुनुभन्दा 5-10 मिनट अगाडि आउने, अगाडि राम्रो ठाउँ हेरेर टपक्क पलेटी कसेर बस्ने, भजन हुने बेलामा प्रेमसँग सँगसँगै भजन गाउने, ताली बजाउने, बेला बेलामा उठेर नृत्य गर्ने। जब कथा प्रारम्भ हुन्छ एकदम ध्यान लगाएर कथा सुन्ने, त्यो सुनेको कथालाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्ने। 1 नम्बरका उत्तम श्रोता। अब अर्का हुन्छन् श्रोता, घरबाट छिटो छिटो गरेर आउने, कथा सुन्नु भनेर टन्न भण्डारा लागेकै छ घर चटक्क उता गएर टन्न पेटभरि खाने। अब टनाटन छ, अब कहाँ पाइन्छ राम्रो अडेस लगाएर बस्ने ठाउँ खोज्ने, पण्डालको यताउता कुना कानीमा खम्बा छ कि के छ विचार गरेर हेरेर राम्रै ठाउँ मिलाएर बस्ने। अनि उता भजनहरू कथाहरू चल्दै जान्छ, मस्त स्वाँ स्वाँ गर्दै निदाउने सुत्ने के श्रोता। कथा चल्दै जान्छ आरामले आफ्नो निद्रा पुर्याउँदै जाने। जब बोलो भक्तवत्सल भगवानको, अनि बल्ल आँखा बिच्दै ए म त कथामा छु त, जसङ्ग हुने क्या। त्यसलाई भनिन्छ श्रोता। कथा सुन्न भनेर आउने, निदाउने, सुत्ने, यिनीहरूलाई मध्यम मानिन्छ। अब अर्को अधम, उत्तम, मध्यम, अधम। अब त्योभन्दा अझै गए गुज्रेको तिनीहरूलाई भनिन्छ सरौता। पुराणबाट निम्ता आयो कथा सुन्ने भनेर आउने, सबैजना बसिसकेपछि आउने, अनि पछि आएर बिच ठाउँ खोज्दै जाने, कहिले उता सुनिरहेका भक्तहरूलाई गएर विघ्न गर्ने, डिस्टर्ब गर्ने। यसरी गएर नजिकै बस्न, यसरी कोट्याउने, ए माइली कति बेला आइक्यो हौ, हेर न हौ कतिवटाले त राम्रै खर्च गरेछन् हौ, कति राम्रो पण्डाल बनाएका, गुरु पनि कहाँबाट बोलाएछन् हौ, कलाकार पनि राम्रै छन् त। कहिले यता बोलाउने, कहिले यता बोलाउने, कहिले पछाडिकालाई डिस्टर्ब गर्ने, कहिले अगाडिकालाई विघ्न गर्ने। आफूले पनि कथा नसुन्ने, अरूलाई पनि सुन्न नदिने, बस खाली बिचमा अरूलाई डिस्टर्ब मात्रै गर्ने, विघ्न मात्रै डाल्ने, त्यस्तालाई भनिन्छ सरौता। काटेको काटै गर्ने क्या जति बेला। त्यो कथा भावले सुनेर उतार्नु छैन, त्यो तर्क कुतर्क गर्ने, त्यो प्रसङ्गमा आफ्नो जीवनमा उतार्नु त छैन। आफूले पनि नसुन्ने, अरूलाई पनि सुन्न नदिने, त्यस्तालाई सरौता भन्छन्। भले ही हजुर श्रोता 1 नम्बरका बन्न सक्नु भएन भने, भले ही श्रोता बन्नु केही छैन, तर सरौता नबन्नुस् है।
सरौता बनियो भने नरकमा गइन्छ, श्रोता भयो भने त्यसले आफूले त सुनेन तर अरूलाई डिस्टर्ब गर्दैन। तर सरौताले आफूले पनि सुन्दैन, अरूलाई पनि सुन्न दिँदैन। यहाँ त सबै एक नम्बरका श्रोता हुनुहुन्छ होला न, कोही श्रोता र सरौता हुनुहुन्न यो ठाउँमा। सब ज्ञानी एक नम्बरका श्रोता। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। वृथा खेदय सेवाले अहो चिंता तुरा कथम, श्री कृष्ण चरणाम्भोज स्मरः दुःखम गमिष्यति। पूर्व प्रसंगमा श्री सनक सनन्दन सनातन सनद कुमार नाम गरेका गुरुहरूले नारदजीलाई यो महात्म्यको कथा श्रवण गराउँदै हुनुहुन्छ। सौनकादि ऋषिहरूलाई सुत नाम गरेका गुरुले यही कथा श्रवण गराउँदै हुनुहुन्छ। ज्ञान वैराग्य भक्तिको प्रसंग हिजोको प्रसंगमा सुन्यौं हामीहरूले। आमा भर्खरकी युवती तरुणी, छोराहरू 95-90 वर्षका वृद्ध जस्ता लडिरहेका आमाले अत्यन्त दुखी भएर आँसु बगाइरहेकी नारदजीसँग वृन्दावनमा भेट भएको थियो हिजोको प्रसंगमा। भक्ति देवीले बस नारदजीको बडा सुन्दर तरिकाले स्तुति गर्दै थिइन् हिजोसम्म। अब आज अगाडिको प्रसंग संक्षेपमा सुनौं। नारदजीले भन्नुभयो, हे भक्ति, तिम्रा पुत्रहरूलाई ज्ञानको कमी भएको छ, यिनीहरूलाई साधनाको कमी भएको छ। मैले अब यिनीहरूलाई ज्ञान दिएर जागृत गराउनेछु, सचेत बनाउनेछु, चिन्ता नगर। र भन्नुहुन्छ, वृथा खेदय सेवाले अहो चिन्ता तुरो कथम। देवी चिन्ता किन गर्छौ, के को लागि चिन्ता? जुन भगवानले द्रौपदीलाई त्यो भारी सभामा रक्षा गर्नुभयो, जुन भगवानले त्यो ब्रजगाती ग्वालबालहरूलाई कंस, तृणावर्त, अगासुर, बकासुर आदि आदि दुष्टहरूबाट रक्षा गर्नुभयो, जुन भगवानले महाभारतको युद्धमा पाण्डवहरूलाई रक्षा गर्नुभयो, त्यो प्रब्रह्म परमात्मा भगवान कहीँ जानु भएको छैन। बस त्यही भगवानको चरणको स्मरण गर, तिम्रो कल्याण हुनेछ, तिम्रो सारा दुःख नाश हुनेछ, केही चिन्ता नगर। तम तो भक्ति प्रिय तस्य सततम प्राणतोधिकः। त्यसमा पनि तिमी त भगवानको अत्यन्तै प्राणप्रिय छौ। जहाँ भक्ति हुन्छन् त्यहाँ भगवान दौडिँदै आउनुहुन्छ खोज्दै खोज्दै। कति पनि चिन्ता नगर, मैले अब यिनीहरूलाई जागृत गराउँछु भनेर बडा दिव्य तरिकाले नारदजीले अब ज्ञान वैराग्यलाई जगाउनका लागि वेद सुनाउनु हो। सबैभन्दा पहिला वेदका मन्त्रहरू सहस्रशीरेख पुरुषः सहस्राक्षः सहस्रपात शभूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठदशाङ्गुलम् आदि आदि गरेका वेदका मन्त्रहरू श्रवण गराउनु हो। ज्ञान वैराग्य लडेका छन् अचेत अवस्थामा। जब वेदको ध्वनि उच्चारण हुन्छ अलिअलि हल्लिन खोज्छन्, उठ्न खोज्छन्, फेरि जब मन्त्र बन्द हुन्छ तुरुन्तै ढलिहाल्छन्। फेरि गीता सुनाउनु हो, शिव पुराण आदि आदि गरेका सारा सारा अन्य पुराणहरू श्रवण गराउँदै जानु हो, उपपुराणहरू श्रवण गराउँदै जानु हो। केही गर्दा पनि उनीहरू जाग्न सकेनन्, अत्यन्त चिन्तित हुनुभयो। यतिकैमा आकाशवाणी हुन्छ, व्योमवाणी तदेवाभुन् मारिषे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यति न संशयः। नारदजी अब यिनीहरू उठ्न सकेनन्, के गर्ने होला भनेर बडा दुखी भएर बस्नुभएको थियो। यतिकैमा आकाशवाणी भयो। आकाशवाणीले के भन्यो भन्दा, हे नारदजी चिन्ता नगर्नुहोस्, बस उद्यम गर्दै जानुहोस्, यिनीहरू जाग्नेछन्। त्यो के गर्दाखेरि जाग्नेछन् भन्ने कुरा हजुरलाई कुनै सन्तले बताउनेछन्। बस सत्कर्म गर्नुहोस् हजुरले भनेर बताइदियो आकाशवाणीले। अब त नारदलाई झन् अत्यन्त बेचैनी हुन थाल्यो। किम कर्तव्य विमूढ भए।
सत्कर्म गर्नुस् भन्छ आकाशवाणीले। के सत्कर्म यो वेद पढ्नु सत्कर्म होइन? मैले अहिलेसम्म गीता पढेर सुनायो सत्कर्म होइन? मैले अहिलेसम्म देवी भागवत शिव पुराण आदि आदि पुराणहरू पढेर यहाँ सुनाएँ कि यो सत्कर्म होइन? यदि यो सत्कर्म होइन भने सत्कर्म के हो? यदि यो सत्कर्म हो भने आकाशवाणीले के भनिरहेको छ? यो अत्यन्त चिन्तित भएर त्यही सत्कर्मको खोजीमा नारदजी महाराज विचरण गर्दै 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 बद्री विशाल पुरीमा, जहाँ सनक सनन्दन सनातन सनत कुमार नाम गरेका ऋषिहरू तपस्या गरेर बस्ने गर्दथे, हरिचर्चा गुणानुवाद गाउँदै गाउँदै बस्ने गर्दथे, त्यही ठाउँमा पुग्नु हो भोले भक्तवत्सल भगवानको। त्योभन्दा अगाडि छोटो भजनमा सबैले आनन्दले गाउँ। धेरै लामो कथा भनिरहँदा पनि फेरि भक्तहरूलाई श्रोता बन्नुभयो भने के गर्ने? फेरि श्याम सुन्दर भगवानको मत लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। मत लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। मत लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। ए स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरायो है हजुर, ताली सेवा गरौँ सबैले। हरि बोल। यही देशमा 33 कोटी देवताको बास। यही देशमा 33 कोटी देवताको बास। हिन्दू धर्म हाम्रो धर्म नगरौँ विनाश। हिन्दू धर्म हाम्रो धर्म नगरौँ विनाश। हे मत लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। मत लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हाम्रो संस्कार र संस्कृतिको गोकोलाई माया छ, हातमाथि गरौँ संस्कारलाई माया गर्नेहरू, सम्मान गर्नेहरू। अब ताली बजाउँ। पछाडि बस्ने बाबाहरूलाई धर्म संस्कारको माया छैन छ भने ताली बजाउनु होला। सनातन धर्म
पूजा भाइको पूजा सबको पूजा हुन्छ। गाईको पूजा भाइको पूजा सबको पूजा हुन्छ। पितृ उद्धार गराउने अर्को धर्म कुन छ? पितृ उद्धार गराउने अर्को धर्म कुन छ? म त लाउँछु रुद्राक्ष माला सुधर्मलाई छोड्दिन जान। म त लाउँछु रुद्राक्ष माला सुधर्मलाई छोड्दिन जान। म त लाउँछु रुद्राक्ष माला छोड्दिन जान। हे स्वधर्मलाई छोड्दिन जान। हे स्वधर्मलाई छोड्दिन जान। बोले भक्तवत्सल भगवान को। सत्य सनातन वैदिक धर्म को हाम्रो धर्म हाम्रो संस्कार अत्यन्त महान छ सज्जन। हामीले हाम्रो सन्ततिलाई दिने भनेको संस्कार हो। एउटा कुरा ध्यान दिनु होला। हाम्रो जिजु बुवाहरूले खूब धन सम्पत्ति कमाउनु हो। जिजु बुवाले कमाएको सम्पत्तिले हाम्रा बुवालाई पुगेन। बुवाले खूब धन सम्पत्ति कमाउनु हो। बुवाले कमाएको सम्पत्तिले हामीलाई पुग्दैन। हामी पनि खूब मरिमेटी गर्छौँ सम्पत्ति कमाउनलाई। हामीले जतिसुकै जोडे पनि हामीले जोडेको सम्पत्तिले हाम्रा छोरा नातिलाई पुग्दैन। हामीले आफ्ना सन्ततिलाई दिने भनेको सम्पत्ति होइन, हामीले दिने भनेको संस्कार हो। यदि हामीले संस्कार दिन सक्यौँ भने, यदि हामीले हाम्रा बालबालिकाहरूलाई संस्कारवान बनायौँ भने पछि बुढेसकालमा तिनीहरूले पनि पक्कै हाम्रो सेवा गर्छन्। आफ्नो धर्मलाई जोगाउने काम गर्छन्, आफ्नो संस्कृतिलाई जोगाउने काम गर्छन्। होइन भने फेरि गएर उही वृद्धाश्रममा गएर बस्नुपर्छ एक्लो भएर। अनेक अनेक दुःख कष्ट सहनुपर्छ। कुमार्गमा जान थाल्छन् सन्ततिहरू। तसर्थ सम्पत्ति होइन, आफ्नो सन्तानलाई संस्कार दिने प्रयास गरौँ। छोराको विवाह गर्ने बेला हुन्छ, धेरै धन सम्पत्ति बोकेर लिएर आउने बुहारी होइन, कार लिएर आउने बुहारी होइन, संस्कार लिएर आउने बुहारी खोज्नुहोस्। सुन लगाउने होइन, गुण लगाउने बुहारी खोज्नुहोस्। अनि बल्ल घर बन्छ, स्वर्ग बन्छ। त्यही कुरा सिकाउँछ हाम्रो शास्त्रले सज्जन। संस्कारी बनौँ, संस्कारवान बनौँ। नचाहिएको ठाउँमा धेरै बाठो बन्नु हुँदैन रे। एउटा सानो दृष्टान्त याद आयो मलाई, सुनाउँछु। त्यसपछि समय छ हामीसँग अझै। भजन त गाउँदै गरौँला न फेरि। एकजना सेठ रहेछन्। साहुजी भन्नुहोस्, सेठ भन्नुहोस्, मालिक भन्नुहोस्। एकजना सेठजी रहेछन्। धन सम्पत्ति त खूब थियो, तर अत्यन्तै कन्जुस। कति हो कति कन्जुस, मक्खी चुस भन्छन् त्यस्तै रहेछन् क्या। चियामा माखो, दुधमा माखो पर्यो भने लौन नि यो माखोले दुध खाएर सकिसक्यो भन्ने चट्ट निकालेर चट्ट चुसेर त्यो दुध जति पिएर अनि फालिदिने, त्यस्तालाई मक्खी चुस भन्छन् क्या। त्यस्तो कन्जुस सेठ रहेछन् एकजना मालिक। अब तीजको बेला आएछ, दर खाने दिन। घरमा भएका सारा परिवारहरू, श्रीमती, छोरा, नाति सबैजना आफ्नो आफ्नो कहीँ चाडबाड मनाउन दर खाने कार्यक्रममा गएछन्। कतै एक्लै भएछन् बिचरा घरमा। कम्पनी थिए 2-4वटा। एकजना म्यानेजर, उनको साथमा साँझ सँगै साहुजी एक्लै हुनुहुन्छ भनेर म्यानेजर साथमा आएका रहेछन् बस्नको लागि। अब कहिल्यै खर्च गर्न नखोज्ने ती साहुजी सेठले त्यो दिनमा कहाँबाट मन आएछ? होइन हौ, सबैजना खानाका लागि गएका छन्। आखिर यतिका जोडेको त के का लागि हौ? आज हामी पनि केही मिठो मसिनो बनाएर खानुपर्छ। ए म्यानेजर, यता सुन, यसो गरौँ, आज हामी मिठो चट्ट काजु, बदाम, किसमिस, पिस्ता सब राखेर दिव्य खीर बनाएर खाउँ। म्यानेजर पनि दङ्ग पर्यो। कहिले 2 पैसा खर्च नगर्ने साहुजीले आज बडा दिव्य खर्च गरेर खीर खाने प्रस्ताव राख्दै हुनुहुन्छ। कहाँबाट बुद्धि फिरेछ?
बोले भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को। चलो ठीक छ, गए दूध किनेर लिएर आए, काजु किनेर लिएर आए, पिस्ता किनेर लिएर आए, अनेक अनेक प्रकारका त्यो खिरमा राख्ने आइटम के हुन्छ सब लिएर आए। अब जब खिर बन्न थाल्यो घरमा, रात छिप्पिँदै गएको छ। अब त्यो सेठको मनमा लाग्यो, फेरि मनमा सोच्न लागे गहिरो तरिकाले, ओहो दुध पनि मेरै हो, यो मेरै पैसाले आएको छ, काजु पनि मेरै पैसाले आएको छ, पेस्ता पनि मेरै पैसाले आएको छ। तर अब यो दिनुपर्छ, यो म्यानेजरलाई पनि बर्बाद हुने भयो, के गर्ने होला। अब त्यो भित्री मनले मान्दै मानेन उसलाई दिनका लागि। धेरै बेरसम्म सोचे, अब हुँदैन, यसरी खर्च गर्न हुँदैन अर्काका लागि। अब कुनै न कुनै मैले बहाना जुक्ति लगाउनु पर्छ। यो खिर त मैले एक्लै खानुपर्छ, थोरै मरै खर्च भएको छ र कमसेकम 7-8 हजार भइसक्यो सामान ल्याउँदा ल्याउँदै। यतिका खर्च गरेको चिज अर्कालाई खान दिनु हुँदैन, मैले नै खाने हो। ध्यान दिनु होला, बुझ्ने कुरा छ। अब रोचक कुरा आउँदैछ बल्ल। अब के गर्ने कसरी जुक्ति लगाउने भन्दै एउटा उपाय के गरेछन् भने, म्यानेजरलाई गएर, अरे सुन है रामु म्यानेजर, एउटा कुरा गरौँ, अब यो 1 कटोरी खिर बन्छ यो पाकिसक्दा, तिमीलाई पनि धेरै भोक लागेको छ, मलाई पनि धेरै भोक लागेको छ। अब 2 जनाले बाँडेर खायौँ भने यो हात्तीको मुखमा जिरा जस्तो हुन्छ। के गरौँ भने अहिले नखाउँ, यो भोक लागेको भोकलाई यसै खपेर बसौँ, रातभरि यसलाई ढाकेर राखौँ एउटा बर्तनले, 2 जना सुतौँ। जसले राम्रो सपना देख्छ बिहान उठेर त्यसैले यो खिर खाने। सल्लाह मिलाए 2 जनाले। अब उसले सोच्यो, मैले व्यर्थको त यत्तिकै सपना त्यसै बनाएर भन्छु, एकदम खतरा सपना, राम्रो सपना बनाएर भन्छु, यसले के नै बनाउन सक्छ र यो गरिबलाई के थाहा त्यस्तो सबै कुरा। बस राति यही सल्लाह मिलाएर 2 जना सुते। बिचरा त्यो म्यानेजरको गुटु भोक लागेको छ, पेट दुखेको छ। सेठ उता निधाएका छन्। सोच्यो मनै मन, जे सुकै भनौँ तिनले, यो जागिर छोड्न परे छोड्छु, जे पर्ला देखि जाला भोलि, तर यो खाएरै छोड्छु। भोकले मर्नुभन्दा बरु जे पर्छ गएछन्। राति उठेर गएर फटाफट गएर सनक्क त्यो सारा खिर खाएर मस्तीमा गएर आफ्नो बिस्तरमा गएर सुतेछन्। अब बिहान भयो, सेठलाई कहाँबाट निद्रा लाग्नु, भोक लागिरहेको छ। म्यानेजर त गएर मस्तीमा निदाउन थाले। बिहान 3:30 बजे नै उठेछन्। उठेर गएर फटाफट स्नान गएर यताउता हेर्छन्, खोइ म्यानेजर उठ्दैन। 6 बजे अझै उठ्दैन, 7 बजे अझै उठ्दैन। हिजै भोक लाग्यो भन्दै थियो। मनै मन सोच्यो, अब के सपना बताउने होला। बडा सुन्दर एउटा मनै मन कल्पना गर्यो सपना देख्नलाई त निधाएको भए पो देख्ने हो र। बस मनै मन कल्पना गरे। के सोचेछन् भने, यति राम्रो सपना भन्छु, यति राम्रो सपना भन्छु, म्यानेजरले कल्पना पनि गर्न नसकोस् त्यो कुरा। अबेला जब हाई गर्दै म्यानेजर उठेर बाहिर आयो, छिटो गएर नुहाएर आऊ, हेर खिर सेलाएर बसेको छ, फटाफट खानुपर्छ। अब 2 जनाले सपना भन्ने हो, कसको सपना राम्रो छ उसैले खिर खान पाइन्छ। अब आयो, ल भन तिमीले के सपना देख्यौ म्यानेजर। उसले भन्छ, मैले त के देख्नु र साहुजी, म गरिबले के सपना देख्न सक्छु र, हजुरले भन्नुहोस् न। उसले कल्पना गरेर बसेको थियो। हेर मैले आज के देखेँ भने नि, स्वर्गबाट इन्द्र अप्सराहरूको साथमा, गन्धर्वहरूको साथमा स्वर्गको त्यो पालकी लिएर मलाई लिनका लागि आएका रहेछन्। खूब अभिर यात्रा गरे, दोसल्ला ओढाए, खूब बाज गान बजान भयो, नाच्दै गाउँदै बजाउँदै बडा दिव्य तरिकाले मलाई त्यो पालकीमा राखेर स्वयं इन्द्रले त्यो डोली बोकेर मलाई स्वर्गसम्म लिएर गए। वहाँ गएर आफ्नै त्यो सिंहासनमा लगाएर बसाले मलाई। सारा स्वर्गको त्यो जिम्मेवारी मेरै काँधमा छोडिदिए। सारा अप्सराहरूले मलाई खूब सम्मान गरे। यस्तो दिव्य यति सुन्दर सपना देखेँ कि अब के वर्णन गर्नु त्योभन्दा अगाडि। म्यानेजरले भन्यो, अब के गर्नु। महाराज, स्वामी, हे सेठजी, मैले पनि एउटा सपना देखेँ। राति मलाई के भयो भने, त्यो यमलोकबाट यमका दूतहरू आएछन्। एकदम यमका ती पासहरू लिएर, दण्डहरू लिएर आएर चारैतिरबाट घेरे,
कसै कहाँ ठुला ठुला दहारा भएका, कसैको पछाडि मुख भएका, देख्दै डर लाग्दा त्यस्ता त्यस्ता ती यमका दूतहरू आएर मलाई घेरा लगाए चारैतिरबाट। अनि भन्छन्, ए म्यानेजर, त्यो खिर खाने भए खा, होइन भने तँलाई यही भर्खरै मारिदिन्छु। मैले धेरै सम्झाउने प्रयास गरेँ मालिक, उनीहरूले मानेनन्। होइन, यो हामी दुईजनाको सल्लाह भएको छ, सेठजीलाई नसोधिकन मैले खानु हुँदैन। तैँले यदि खाँदैनस् भने तँलाई भर्खरै मारिदिन्छौँ, त्यो खिर ल्याएर बाहिर फालिदिन्छौँ, तुरुन्तै खाने भए खा, होइन भने भनेर त्यो पास ल्याएर मेरो गलामा बाँध्न थाले। जब उनीहरूले मानेनन् अनि त्यो खिर मैले खाइदिएँ सेठजी। ओहो, यसरी खायो, कमसेकम मलाई भन्नु पर्दैन एकपटक, मलाई सूचना त दिनु पर्थ्यो। त्यो म्यानेजरले भनेछ, मालिक म त गएकै हो नि, हजुरलाई नभनिकन कहाँ खान सक्थेँ र, म हजुरको कक्षमा रुममा गएर भन्छु भनेर गएको, हजुर त वहाँ स्वर्गमा इन्द्रको आसनमा बस्दै हुनुहुँदो रहेछ, कसरी भन्नु र मैले। बोले भक्तवत्सल भगवानको, अर्थात् नचाहिएको ठाउँमा बाठो धेरै हुनु हुँदैन अरे है भक्तजनहरू, फेरि खाल्टोमा परिन्छ, फेरि कहिले भोकै सुत्नु पर्ला। बोले भक्तवत्सल भगवानको। कहिले कहिले चुटकिलाहरू पनि भन्नुपर्छ क्या, आनन्द आउँछ। बोले श्याम सुन्दर भगवानको।